त्यस्तै बन्छ जीवन जस्तो सोच्छ यो मन त्यस्तै बन्छ जीवन नयाँ जीवनका लागि नयाँ यात्रा नयाँ दिग्दर्शन नयाँ जीवनका लागि नयाँ यात्रा नयाँ दिग्दर्शन नयाँ दिग्दर्शन नयाँ दिग्दर्शन। नमस्कार आदरणीय दर्शकवृन्द, नयाँ दिग्दर्शनको आजको प्रस्तुतिमा पनि यहाँहरू सबैलाई नवीन दाहाल स्वागत गर्दछु। दर्शकवृन्द, विगत केही श्रृङ्खलादेखि हामी एउटा महत्त्वपूर्ण विषयमा कुरा गरिरहेका छौँ, चर्चा गरिरहेका छौँ। विषय छ विपत्ति, महामारी, सङ्कट अथवा प्राकृतिक प्रकोपहरू। यी विषयमा हामी केन्द्रित भएर कुरा गर्ने क्रममा हाम्रो मानवीय जीवनमा यी बाह्य प्रभावले कसरी असर पारिरहेको हुन्छ र त्यो असरबाट हामी कसरी बच्न सक्छौँ, आफूलाई कसरी स्थिर राख्न सक्छौँ, कसरी सन्तुलित राख्न सक्छौँ भन्ने चर्चा हामीले गरिरहेका छौँ। आज पनि हामी यही विषयमा कुरा गर्छौँ। यसका लागि ब्रह्माकुमारी राजयोग सेवा केन्द्र नेपालका राजयोग प्रशिक्षक ब्रह्माकुमार विजयराज सिग्देल हामीसँग हुनुहुन्छ। आउनुहोस् उहाँलाई स्वागत गरौँ। विजयजी, प्रस्तुतिमा स्वागत छ। ओम शान्ति। ओम शान्ति। हामीले केही श्रृङ्खलादेखि यो महामारीको विषयमा, सङ्कटको विषयमा, विपत्तिहरूका विषयमा कुरा गरिरहँदाखेरि हाम्रो ध्यानाकर्षण र हाम्रो चर्चा चाहिँ हामी ती विपत्तिहरूबाट, महामारीहरूबाट कसरी सुरक्षित रहन सक्छौँ। बाहिर भौतिक रूपमा जति सुरक्षित रहे पनि हामी आन्तरिक रूपमा मजबुत रहन सक्यौँ भने मात्रै अनि हामी पूर्ववत अवस्थामा रहन सक्छौँ। त्यसको लागि के गर्न सकिन्छ, त्यसले के कस्ता घटनाहरू निम्त्याउँछन्, एउटा मूल घटनाले कति अरू घटनाहरूलाई आमन्त्रण गर्छ लगायत विभिन्न विषयमा कुरा गरिरहेका छौँ। यो बाह्य घटनाले, बाह्य विपत्तिले, महामारीले जुन क्षति पुर्याउँछ, मानवीय क्षति बाह्य रूपमा, त्यसै गरी मानिसलाई भित्रभित्रै चिन्तित बनाएर, रोगग्रस्त बनाएर, मानसिक तनावमा पुर्याएर मान्छे डिप्रेस्ड भएर त्यसपछि एन्जाइटीमा परेर सुसाइड पनि गर्छ। थुप्रै केसहरू, त्यस्ता घटनाहरू हामीले देखेका छौँ। यी विपत्तिहरूले निम्त्याउने डिप्रेसनको चर्चा आज हामीले गरौँ। कस्तो प्रकारको डिप्रेसनमा मानिसहरू पुग्छन्? धन्यवाद नवीनजी, अत्यन्तै सुन्दर प्रश्न र अहिलेको समसामयिक कुरालाई समेट्नु भएको छ। यो हजारौँ दर्शकहरूको प्रतिनिधिमूलक प्रश्न हो भन्ने लाग्छ। सामान्यतया विपत्ति हामीले नचाहेको बेलामा या तयारी नभइसकिराखेको अवस्थामा एकाएक आएको अवस्था हो। यस्तो अवस्थामा आन्तरिक रूपमा हामीले आफूलाई व्यवस्थापन मिलाउन खोज्दै बाह्य परिस्थितिको प्रेसर बढी र भित्रको इन्टर्नल स्टेट अफ माइन्डको अवस्था नर्मल भएको बेलामा बाह्य परिस्थितिले भित्रको परिस्थितिलाई कन्ट्रोलमा लिन खोज्छ। त्यतिखेर हामी आफूलाई सम्हाल्न सकिरहेका हुँदैनौँ। अत्यन्तै भविष्य अन्धकार देखिन थाल्छ र विगतमा तयारी नभइसकेको हुनाले हाम्रो मनले सोच्नै भ्याएको हुँदैन र भविष्य अन्धकार देखिएको नाताले मबाट अब केही पनि हुन सक्दैन, 100% मेरो मृत्यु असम्भावी छ, अब मेरो जीवन बर्बाद भयो, मैले केही पनि गर्न सकिनँ। यस किसिमको नेगेटिभ विचारले, नकारात्मक विचारले हाम्रो मनभित्रको इम्युन सिस्टमलाई, प्रतिरोधात्मक शक्तिलाई सोझै अट्याक गर्छ। भित्रको आत्मबललाई त्यसले हलबलाइदिन खोज्छ, जसका कारणले गर्दा हामी एकदमै धुमिलो हुन पुग्छौँ। एउटा तलाउको कल्पना गरौँ। तपाईले एउटा ढुङ्गा हिर्काइदिनुहोस्, हिर्काइसकेपछि तलाउको पानी के हुन्छ? तरङ्गित हुन्छ। त्यो तरङ्गित पानीमा तपाईँले शरीरको छाया हेर्न खोज्नुभयो भने देख्नुहुन्छ र? सकिँदैन। यसै गरी मनस्थिति स्थिर भइराखेको बेलामा घटनाका ढुङ्गाहरू हाम्रो मनस्थितिमा जब ठोकिन आइपुग्छ, त्यतिखेर हाम्रा विचारहरू, हाम्रो मान्यताहरू, हाम्रा विश्वासहरू, हाम्रा प्रपञ्चनहरू एकदमै हल्लिएको अवस्थामा हुन्छ। त्यतिखेर हामी कमजोर हुन्छौँ। त्यो कमजोर अवस्थामा यदि हामीलाई सही गाइडलाइन्स, सही स्कुलिङ भएन
र हाम्रा वरपरका छरछिमेकीहरूले आफन्तजनहरूले हामीलाई सम्हालिदिएनन् भने हामी ट्रमामा पर्न सक्छौँ, साइकिक डिसअर्डरमा पुग्छौँ, हाम्रो मानसिक रूपमा आघात पुग्छ, हामी आफूलाई सम्हाल्न सक्दैनौँ। सम्हाल्न नसक्ने बित्तिकै जीवनमा एक किसिमको नैराश्यता, हिंताबोध र जीवन बर्बाद भयो भन्ने किसिमको फिलिङ्स बारम्बार मनमा आइरहेको छ। त्यसले हामीलाई बाटोमा अगाडि निरन्तर बढिरहनबाट वञ्चित गर्नमा ठुलो सहयोग पुग्छ। अहिले पनि देख्छौँ नि हामीले कहिलेकाहीँ अकस्मात बाढी पहिरो आइदिन्छ, विपत्तिहरू आइदिन्छ, तयारी गर्न सक्दैन, भएका जहान बच्चाहरू सबै त्यो बाढी पहिरो लगिदिन्छ। त्यस्तो बेलामा बचेको मान्छेले भविष्यको सम्भावनाको ठ्याक्कै ढोका बन्द भएको देखेपछि अब मेरो जीवन बर्बाद भयो भन्ने कुरालाई महत्त्व दिने बित्तिकै अब मानिस कमजोर हुन्छ। कमजोर मान्छे भन्छ नि, शारीरिक रूपमा लडेको मान्छेलाई कसैले उठाउन सक्छ, मानसिक रूपमा हारेको मान्छेलाई कसैले पनि उठाउन नसक्ने भएको नाताले त्यस्तो बेलामा घटनालाई हेर्ने दृष्टिकोणलाई हामीले सकारात्मक बनाउने र यसको पछाडि कहीँ न कहीँ कल्याण छ, मेरो जीवनमै घटना घट्नुको पछाडि कहीँ न कहीँ यो घटनासँग म जोडिएको छु भन्ने कुरालाई यदि ज्ञानको आँखाले स्वीकार्न सक्ने हो भने अवस्था सामान्यकरण हुनलाई छिटो मद्दत पुग्छ। अन्यथा त्यही कुरालाई बारम्बार महत्त्व दिँदा मान्छे छिटो कहिले उठ्न नसक्ने गरी दुर्घटनामा पर्छ। एउटा एक्जाम्पलबाट तपाईँलाई बुझाउँ होला। दुईजना महिला कहीँ जाँदै थिए, संयोगले उहाँहरूको श्रीमान दुर्घटनामा पर्नुभयो, उहाँहरू दुईजना बच्नुभयो। दुवैजनालाई हस्पिटलाइज ल्याइयो। दुईजना मध्ये एकजना लेडिज अलि छिटो रिकभर हुनुभयो, अर्को लेडिजलाई वर्षौँ रिकभर हुन टाइम लाग्यो। जब दुवैजना हस्पिटलबाट बाहिर निस्किसकेपछि उहाँलाई इन्टरभ्यू लिँदाखेरि पहिलो महिला जो छिटो रिकभर हुनुभयो उहाँलाई सोधियो, तपाईँ यति छिटो रिकभर किन हुनुभयो, सँगसँगै घटना घटेको, तपाईँको साथीको अवस्था त अहिले पनि नाजुक छ भन्दै गर्दा उहाँले भन्नुभयो, जाने त गइहाल्नु हो, मलाई चाहिँ मेरो जिउने आधार छ, मेरो पेन्सन आउँछ, अब त्यही पेन्सनको आधारले पनि म मेरो बाँकी जीवन जिउन सक्छु, हुने हुनामी मैले अब रोकिने अवस्था थिएन भनेर उहाँले आफूलाई सम्हाल्नु भएछ। दोस्रो महिलालाई सोध्यो, तपाईँलाई यत्रो लामो समय रिकभर हुन लाग्यो किन होला भनेर सोध्दै गर्दा श्रीमान त जानुभयो, मेरो जीवन जिउने अब बाँच्ने आधार केही पनि छैन, म कसरी बाँच्छु होला, मलाई कसले पाल्छ होला, मलाई कसले टेक केयर गर्छ होला, मलाई नियमित रूपमा आउने कुनै पनि स्रोत छैन भन्ने कुराले श्रीमानको मृत्युभन्दा पनि अब भविष्यमा म कसरी बाँच्छु होला, मेरो आधार के होला भन्ने कुराको कमजोर विचारले मलाई हस्पिटलबाट बाहिर निस्किन निकै महिना लाग्यो भनेर जवाब दिनुभएछ। घटना एउटै छ तर हेर्ने दृष्टिकोण, एउटाको सहारा पेन्सन छ यसले भए पनि बाँच्छु भन्ने भयो, अर्कोलाई केही पनि सहारा भएन, उहाँलाई लामो समय लाग्यो। जीवन जिउन पनि आधार चाहिन्छ। तपाईँलाई भोलि पेन्सन नहुन सक्छ, कुनै साथी सहयोग कसैले सहयोग नगर्न सक्छ, तर तपाईँभित्रको मूल्य, तपाईँभित्रको मान्यता, तपाईँले आफूलाई आफूप्रतिको लामो समयसम्म गरिरहेको ट्रिटमेन्टले हामीलाई त्यस्तो किसिमको डिप्रेसन हुनबाट जोगाउनमा धेरै उदाहरणहरू अहिले पनि हामी समाजमा देख्न पाउँछौँ। विजयजी, यस्ता महामारीहरूले निम्ता गर्ने जुन डिप्रेसनहरू छन्, मानसिक तनावहरू छन्, मानसिक समस्याहरू छन्, त्यस्तो अवस्थामा स्वयं व्यक्तिलाई अनुभूति हुन्छ कि म डिप्रेस्ड हुँदैछु अथवा म त्यस्तो अवस्थामा पुग्दैछु भन्ने उसलाई महसुस त हुन्छ कि हुँदैन, ख्याल गर्न सक्छ कि सक्दैन? होइन, ऊ रोगीलाई त थाहा हुँदैन, उसले त राम्रै गरिरहेको छु, मैले ठिक गरिरहेको छु, मैले जे गरिरहेको छु राम्रो गरिराखेको छु भन्ने हुन्छ। कसैलाई पनि जानी मैले नराम्रो गर्नु त भन्ने लाग्दैन, तर उसको हरेक एक्टिभिटिजहरू नर्मलभन्दा अबनर्मल हुँदै जान्छ, थाहै हुँदैन। खाली खुट्टा हिँडिदिने, लुगा लगाएको लुगै निकालिदिने, खाँदै नखाइदिने, सुतेको सुतै गरिदिने, झगडा गर्ने, जे पनि हुनसक्छ। सानो सानो कुरामा न्यु खोजेर म मर्दिउँ भनिदिने, यस किसिमको उसको मेन्टल डिसअर्डर बढी देखा पर्छ र हरेक गतिविधिबाट थाहा हुन्छ। उहाँ जो रोगी हुनुहुन्छ उहाँले राम्रै गरिरहेको छु भन्ने हुन्छ, तर सामान्यतया अरूले मात्रै थाहा पाउँछ कि ऊ चाहिँ आउट अफ ट्र्याक गइराखेको छ भन्ने हुन्छ। त्यस्तो बेलामा
बडो समझदारीपूर्वक हुनसक्छ मलाई यस्तो घटना पनि घटेर म डिप्रेसनमा गएको पनि हुनसक्छु। उहाँले चाहिँ त्यस्तो अवस्थामा चाहिँ त्यही विषय त्यही महामारी त्यही घटनामा सहभागी नभएर त्योभन्दा पछाडि अथवा बाहेक अरू के कुराहरूमा आफ्नो मनलाई भुलाउने आफूलाई बिजी राख्न सक्नुभयो भने पनि बच्न सक्नुहुन्न। उहाँले सबभन्दा नजिकको आफ्नो आफन्त भन्ने चलाइ छ जसको इन्टिमेसी भन्छ, असाध्यै नजिकको मान्छेको सल्लाह लिन सक्नुभयो या भनेको मानिदिनु भयो भने द बेटर, होइन भने सामान्यतया कसैलाई पनि म डिप्रेसनमा जाँदैछु भनेर थाहा पाएर गएको चाहिँ हुँदैन, अरूले अनुमान लाउने मात्रै हो। हजुर, त्यो घटनाले एउटा व्यक्ति ठिकै हुन्छ, सामान्य अवस्थामा रहन्छ, अर्को व्यक्ति प्रभावित हुन्छ। अघि पनि यहाँले उदाहरण दिनुभयो। त्यस्तो अवस्थामा घरको सदस्यहरू, परिवारका सदस्यहरूले के कस्तो भूमिका निर्वाह गर्न सक्छन्? किनभने त्यो चपेटामा, त्यो महामारीमा, विपत्तिमा त सबैजना परेका हुन्छन्। तर एउटा व्यक्ति डिप्रेस भइरहेको हुन्छ, तनावमा गइरहेको हुन्छ, तर अरू त उसको तुलनामा केही सबल हुन सक्छ नि। अरूले के कसरी ध्यान दिन सक्छन् त्यस्तो? ऊ भित्रको मूल्य त्यतिखेर छताछुल्ल भएको बेलामा, जिउने आधार टुटेको बेलामा घरका सदस्यहरूले पर्याप्त रूपमा उसलाई टेक केयर गर्ने, प्रेम गर्ने, सद्भाव व्यक्त गर्ने, म छु नि भन्ने, हगि उसलाई आश्वासनको जरुरत पर्छ। यद्यपि घटनाक्रमको चपेटामा परेको मान्छेलाई आश्वासन पनि स्वीकार गर्न मान्दैन। उसले सबै कुराबाट म अब हारिसकेँ, मलाई कसैले पनि टेक केयर गर्दैन, म एक्लो छु भन्ने भावनाले घर बनाएको हुन्छ। तथापि अनलिमिटेड प्रेम उसलाई गर्नुपर्ने हुन्छ, यति धेरै प्रेम सद्भाव देखाउनु पर्ने हुन्छ कि मेरो पनि कोही रहेछ है भन्ने किसिमको भित्रैबाट मनोवैज्ञानिक रूपमा उसलाई ट्रिटमेन्ट दिन सकियो भने त्यो मान्छे सम्हालिन सक्छ। अन्यथा बाहिरबाट हेर्दाखेरि सामान्य देखिन्छ, भित्रबाट उसले योजना बनाइराखेको हुन्छ। कसरी हुन्छ, यो संसारबाट म भागौँ, यो संसारमा नबाँचु, म कसैको लागि बोझ नबनौँ, मेरो जिन्दगी खेर गयो, बर्बाद गयो, मैले केही गर्न सकिनँ भन्ने किसिमको मनोदशाको फ्लक्चुएसन म्याक्सिमम हुने भावनाले त्यस्तो बेलामा घरका मान्छेले सबै कुरालाई भन्दा पनि उसको मानसिक दशालाई ख्यालमा राखेर उसले चाहेको प्रेम दिन सक्नुपर्छ, अन्यथा दुर्घटना ननिम्तेला भन्न सकिँदैन। त्यस्तो अवस्थामा स्वयं व्यक्तिलाई चाहिँ अथवा ऊ व्यक्तिलाई चाहिँ डाक्टर कहाँ लाने, चेकअप गराउने, औषधिहरू दिने त्यस्तो केही गर्न सकिन्छ कि अथवा घरकै वातावरणले, राम्रो वातावरणले ठिक गराउन मूल कुरा त उपदेश दिन हुँदैन त्यस्ता मान्छेहरूलाई। यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भन्न थाल्यो भने झन् उसलाई इरिटेट हुन्छ। उसलाई उपदेश दिनुभन्दा पनि उसले थाहा नै नपाउने गरेर उसको भित्र मनभित्र पसेर सानो सानो कुराहरू, विगतमा भएका राम्रा कुराहरू याद दिलाउने, भविष्यमा पनि अझै सम्भावना छ भन्ने कुराको सम्झना दिलाउने। र सबभन्दा नजिकको डाक्टर भनेको त घरका सदस्यहरू नै हुन्। हाँस्ने उसलाई जसरी हुन्छ त्यो घटनाक्रमबाट जुन त्यो चोट लागेको छ, साइकोलोजिकली चोट लागेको छ, त्यसलाई त्यो घटनाक्रमबाट हटाइदिने। जुन मितिमा, जुन डेटमा घटना घटेको थियो त्योभन्दा अगाडिको दिनसम्मको कुरा गरेर उसलाई भुलाउने कोसिस गर्ने हो भने मनोवैज्ञानिक घाउ भएको हुनाले मनोवैज्ञानिक तरिकाले नै त्यसलाई ट्रिटमेन्ट गर्नुपर्ने हुन्छ। डाक्टरकोमा गयो भने सामान्यतया औषधि पानी त गरिदिनुहुन्छ, तर त्योभन्दा बढी औषधि भनेको घरका मान्छेले मनको भावना बुझेर, उसको सद्भाव, उसको स्वभावलाई बुझेर उसँग घुलमिल गर्ने, टाइम दिने, खेलाउन जाने, लिएर कहीँ आउटडोर गेममा लैजाने, त्यसो गरियो भने रिकभर हुनमा सहयोग पुग्छ। यसको पछाडि सबै अत्याधिक सोचाइको कारणले भनिन्छ। आफ्नो मनलाई नियन्त्रणमा राख्न नसकेर, आफ्नो बसमा आफैलाई राख्न नसकेर भनिन्छ। यो मनलाई नियन्त्रण गर्ने कसरी भन्ने पनि मूल प्रश्न हुन्छ। धेरैतिर चर्चा गरेको हामीले पाउँछौँ, धेरैले प्रश्न पनि गर्नुहुन्छ, यो मनलाई बसमा कसरी राख्ने? आफ्नो मनलाई आफूले कन्ट्रोल गर्न सक्यो भने त आफूले सोचे जस्तो, चाहे जस्तो गरिने रहेछ, हुने रहेछ भनिन्छ। केही उपाय विधिहरू छन् यो मनलाई बसमा राख्ने, नियन्त्रण गर्ने? घटनामा घटित भइसकेपछि, तपाईँ घायल भइसकेपछि मनलाई नियन्त्रण लिने कुरा सम्भव हुँदैन। एउटा बाटोमा गाडी चलाउँदै गर्दा घटनामा परिसकेपछि अब ब्रेक लाउँछु भन्ने कुरो हुँदैन। त्योभन्दा अगाडि नै तपाईँ स्वस्थ हुँदाखेरि, सामान्य अवस्थामा हुँदाखेरि नै कहीँ न कहीँ सत्सङ्गमा जाने, साधना गर्ने, मनलाई मित्र बनाएर भित्रभित्रै उसँग संवाद गर्ने, मन पनि केही हो भन्ने कुरा महत्त्व दिएर उसलाई त्यसको सुदृढीकरण, त्यसको स्ट्रङनेसमा अलिकति विश्वास गर्ने हो भने घटना घटेपछि त्यो अघिल्ला दिनमा गरेको मेहनत त्यतिखेर कारागारको काम गर्छ, हेल्प गर्छ। अन्यथा घटना घटेपछि अब मन कन्ट्रोलमा लिन्छु भन्यो भने ज्यादै उकालो हुन्छ, मेहनत पर्छ, सम्भावना धेरै कम हुन्छ। त्यसैले त ब्रह्मकुमारीजको यो अभियानले के भन्छ भने
तिमी सामान्य अवस्थामा दुःख पर्दा परमात्मालाई याद गर्ने होइन, सुखमा पनि परमात्मालाई याद गर्यो भने दुःख तिमीलाई आउँदैन। यो कुरा बुझ्न मलाई टाइम लाग्यो। अहिले आएर मैले महसुस गरेँ सामान्य अवस्थामा ईश्वरसँग मनलाई लगेर जोड्ने, ईश्वरसँग संवाद गर्ने, मनलाई स्वस्थ राख्ने हो भने सानोतिनो घटनाले उसलाई छुँदैन। तपाईँसँग पकेटभरि पैसा छ भन्ने लाग्यो भने सानोतिनो चिज किन्नको लागि सोच्न पर्दैन नि, होइन? तपाईँ कुनै पनि बेलामा गएर क्यास गर्न सक्नुहुन्छ। एटिएम कार्ड छ भने मसँग एटिएम कार्ड छ भन्ने हुन्छ। भने जस्तै जसरी तपाईँले आफ्नो दैनिकी चलाउनको लागि ब्याङ्क ब्यालेन्स अग्रिम राख्नुहुन्छ, अब बजारमा किन्न गएपछि अनि ब्याङ्कमा जम्मा गर्न गएर त सम्भव हुँदैन नि। हो यसै गरी घटनाक्रम घट्नुभन्दा अगाडि नै हाम्रो मनलाई सुदृढीकरण गर्नका लागि, साधनाको लागि समय निकालौँ भन्ने हिसाबले देशव्यापी रूपमा विभिन्न स्थानमा सहज होस् भन्ने हिसाबले सेवा केन्द्रहरू खोलेर त्यहाँ हाम्रो आदरणीय ब्रह्मकुमारी दिदीहरूलाई त्यो ठाउँमा आवश्यक रूपमा राखिदिएर वरिपरिका मान्छेलाई बोलाएर मनको सुदृढीकरणको, मनको शुद्धताको लागि, स्ट्रङनेसको लागि समय निकालौँ, साधना गरौँ। भोलि केही पनि हुनसक्छ, त्यतिखेर अरूले सम्हालिने स्थिति छैन। नवीनजी अहिले त सामान्यतया घटना घटिहाल्यो भने कसैले तपाईँलाई गाइड गर्ला, सहयोग गर्ला। भोलिको दिन यस्तो पनि आउन सक्छ कि कसैले कसैलाई सम्हाल्नै नसक्ने दिन, सम्हाल्नै नभ्याउने दिन, टाइमै नदिने दिन पनि आउन सक्छ। सबै विच्छेद हुन पनि बेर लगाउँदैन। त्यतिखेर कसले कसलाई सम्हाल्ने भन्नुहोस् त? अहिलेदेखि तयारी गर्नु पर्यो। घटना घटेपछि होइन, अग्रिम घटना घट्नुभन्दा अगाडि हामी भित्रभित्रै आफूलाई आन्तरिक रूपमा तयारी गरेका छौँ भने सानोतिनो घटनालाई सजिलैसँग कोप अप गर्न सकिहालिन्छ। भनेपछि त्यो घटनाले अचानक आउने घटनाले नै विचलित पार्ने हो मानिसलाई। पक्का पहिले नै पूर्व अवस्थामै तयारीका साथ बस्ने यस्तो सम्भावना हुनसक्छ, यस्तो हुनसक्छ। त्यो मतलब त्यो घटनाबाट डराएर चिन्तित त्रसित हुने होइन, तर मानसिक रूपमा चाहिँ तयार भएर सक्षम भएर बस्यो भने जब त्यो घटना आइपर्छ त्यतिखेर चाहिँ ऊ स्वाभाविक रूपमा त्योसँग ट्याकल गर्नलाई स्योर हुन्छ। अङ्ग्रेजीमा भन्छ नि प्रिपरेसन हो मोर इम्पोर्टेन्ट देन द एक्सन भन्छ कि घटना घट्नुभन्दा अगाडि तयारी भइराख्न सक्नु बुद्धिमत्ता हो। के पनि हुनसक्छ, नभए झनै राम्रो, भयो भने पनि अग्रिम रूपमा तपाईँ तयारी भइराख्नु भएको छ भने युद्धको मैदानमा जानुभन्दा अगाडि हतियारहरूको जाँचबुझ गर्न जरुरी छ कि छैन? अब युद्धको मैदानमा गएपछि मेरो हतियार लागेन, मेरो हतियारले काम गरेन भनेर कसलाई दोष लगाउने भने जस्तै परिस्थिति अब दिनानुदिन हाम्रो अस्वाभाविकतातर्फ उन्मुख हुँदै गइरहेको छ। पोल्युसन, पपुलेसन, संसारमा जुन किसिमको मानसिक एउटा फ्लक्चुएसन बढ्दै गइराखेको छ, त्यसको लागि अब हामी तयारी हुन जरुरी छ। विलम्ब भइसकेको छ, अझै पनि केही बिग्रेको छैन। जहाँ छौँ, जुन ठाउँमा छौँ, जुन स्थानमा छौँ, हामी जागौँ, उठौँ। वास्तवमा आध्यात्मिक यात्राले हामीलाई भविष्यमा हुन सक्ने सम्भावित घटनाबाट जोगाउनमा मद्दत गर्ने भएकै नाताले ब्रह्मकुमारीले आफ्नो यो अभियानलाई विश्वव्यापी रूपमा अगाडि बढाइरहेको छ। हामी पनि त्यसको मतलब अनुभवी छौँ कि जीवनमा खाउँ लाउँ बेलामा हामीले सबै कुराको कन्ट्रिब्युसन गरेर समाजको विकासको लागि, आफ्नो सोन्नतिको लागि हामीले हाम्रो समय दियौँ। आज त्यही घटना परिरहँदा सामान्य मान्छेहरू विचलित भइरहन्छन्, हामीले त्यसलाई सजिलैसँग लिइराखेका हुन्छौँ। किनभने हामीलाई अलरेडी स्कुलिङ भइसकेको छ कि यस्तो हुनेवाला छ, तिमी आफूलाई प्रिपेयर्ड गर है भन्ने कुरा ईश्वरीय सन्देश हाम्रो मनमा घुसिसकेका नाताले सबै कुरालाई हामीले सामान्य रूपमा लिन्छौँ। निष्क्रिय त हुन सकिएन होइन, केयरलेस त गर्न सकिएन होइन, त्यो केयरफुल भएर त्यसमा चाहिँ अब डुबिरहने, चिन्तित भइरहनेबाट चाहिँ मुक्त हुनु पर्यो भनेर भन्नुभयो। हुन त जताततै त्यही विषय हुन्छ, त्यही सन्दर्भ हुन्छ होइन। कोभिड-19को बेलामा जता पनि कोभिड कोरोना नै कोरोना विषय। भूकम्प आएपछि जताततै भूकम्प विभिन्न समयमा आइरहने पराकम्पनहरूले त्यसै गरी हल्लाइरहेका हुन्छन्, बिर्स्यौँ भन्दा पनि बिर्सिन नसक्ने। त्यसै गरी विभिन्न प्रकारका बाढी पहिरोहरूले, यता पनि बाढी गएको छ, पहिरो गएको छ, उता पनि गएको छ, जताततै डुबाइरहेको छ, त्यसको पनि प्रभाव पर्न सक्छ। त्यो त आफ्नो देशमा स्थान भएको, कहिलेकाहीँ विश्वव्यापी रूपमा आउने महामारीहरूले त्यसै गरी हलचल पैदा गरिरहेका हुन्छन्। त्यस्तो अवस्थामा यो मनलाई चाहिँ कसरी सन्तुलित राख्ने, स्थिर राख्ने भन्ने प्रश्न पनि हुन्छ, जसले पूर्व रूपमा तयारी गर्नु भएन। त्यस्तो अवस्थालाई हामी कसरी चर्चा गर्छौँ? कहिलेकाहीँ कुनै सामान बजारमा किन्नै पर्ने भएर तपाईँ जानुभयो भने
हजार थरीका मान्छे आउँछन् जान्छन्, कराइरहन्छन्, बोलाइरहन्छन्, हप्काइरहन्छन्, तर तपाईँ एउटा आफ्नो के सामान किन्नु छ त्यसको सुरुमा हिँड्नु चाहिँ हेर्नुहुन्न भन त। अनि तपाईँले को आयो को गयो ख्याल गर्नुहुन्छ र गर्नुहुन्न। जीवनमा एउटा सुर भयो भने कुनै पनि किसिमको परिस्थितिमा तपाईँको अट्र्याक्सन हुँदै हुँदैन, तपाईँ प्रभावित हुँदै हुनुहुन्न। तपाईँको सुर छैन कि तपाईँ त्यस्तो बेलामा पनि मनको तार परमात्मामा जोड्ने, जे देखिराख्नु भएको छ यो सब खेलौना हो, खेल हो, घटित भइरहेको छ, यस्तो हुनेवाला थियो, हामीलाई पहिल्यै थाहा थियो, अब हुन सुरु गर्यो, वाह यो घटना घटिरहेको छ, यसमा साक्षी भएर हेरिरहेको छु, पुग्यो र बाइ द वे घटनामा म पनि परेछु भने पनि मलाई स्वीकार छ, किनकि यो हुनुवालै छ, घटनाक्रम हुनु नै थियो भन्ने हिसाबले एउटा सुरमा हिँडिरह्यो भने कुनै पनि कुराले तपाईँलाई अट्र्याक्ट गर्दैन। अब सुर छैन भने त मान्छे डराउँछ, भयभीत हुन्छ। घटनाले मृत्यु हुनुभन्दा पनि त्यो वातावरणले थाम्न नसकेर वातावरणको प्रभावले उसलाई अट्याक गर्छ र ऊ एकदमै निस्तेज हुने, डिप्रेस हुने, हताश हुने, उसको दिमागले काम नगर्ने आदि आदि सबै लक्षणहरू स्वाभाविक रूपमा देखिन्छन्। त्यसैले त म बारम्बार भनिराखेको छु नवीनजी, भोलिका दिनमा परिस्थिति असामान्यतातर्फ उन्मुख भइरहेको छ। चारैतिर पञ्चप्रकृतिले आफ्नो विकराल रूप मडार्दै लैराखेको छ। प्रकृति मान्छेले असाध्यै धेरै अन्याय गरिराखेको छ। त्यसो भएको नाताले भोलि यस्तो हुन सक्छ भन्ने कुराको सजगतालाई ख्यालमा राखेर हामी आन्तरिक रूपमा बलियो हुनुपर्छ भन्न पाउने कि नपाउने? यही कुरा त उठाउनु गइरहेछ। अनि त्यो परिवेशमा त्यो घटनाक्रमले निम्ताएका समस्याहरूको बिचमा परिरहँदाखेरि हामी सोचाइका कुराहरू गर्छौँ, मनका कुराहरू गर्छौँ। सोचाइले मनलाई असर गर्यो, मनले शरीरलाई असर गर्यो। यसलाई अब कसरी हेर्ने? विश्वव्यापी रूपमा त्यही कुराहरू हुन्छ। त्यसकै पछाडि दौडिरहँदाखेरि मन, यो सोचाइ, विचार र अनि शरीरलाई कसरी सन्तुलनमा राख्ने? तपाईँलाई यो इन्फर्मेसन मलाई आवश्यक छैन, यसले मलाई असर गर्दैछ भन्ने भएपछि, यो फल कुहिएको छ भन्ने भएपछि अब के गर्ने भनेर सोध्नु भने के भन्नु भन्नुहोस् त? त्यसलाई नखाने, त्यसलाई साइड लगाइदिने। जुन इन्फर्मेसन तपाईँलाई जरुरी छैन भन्ने लाग्छ भने त्यसबाट तपाईँ वञ्चित हुने। ईश्वरीय एउटा सिद्धान्तमा के भन्छ भने नो न्युज गुड न्युज। सकेसम्म तपाईँले न्युजको चक्करमै नपर्नुहोस्। एकदमै ठुला घटनाक्रम थाहा भइहाल्छ। सानातिना कुरालाई कान थापेर सुनिरहने हो भने इन्फर्मेसनले हामीभित्रको खास गरी यो केमिकल्सहरूलाई, हामीभित्रको त्यो विभिन्न किसिमको हार्मोन्सहरूलाई त्यसले असर गर्छ। हामीभित्र 4 प्रकारको हार्मोन्स हुन्छ, डोपामाइन, सेरोटोनिन आदि आदि। त्यो हार्मोन्सहरूलाई इन्फर्मेसनले बढी प्रेसर दिन थालेपछि अटोमेटिकली तिनीहरू ले नेगेटिभ हार्मोन्सहरू क्रिएट गर्न थाल्छ। त्यसपछि त्यसले डाइरेक्ट शरीरलाई असर गर्छ, शरीर निस्तेज हुन्छ। त्यसो भएको हुनाले देशमा सेना कमजोर भएपछि जुनसुकै दुर्घटना पनि घट्न सक्छ भने जस्तै हामीभित्रको हार्मोन्सहरू कमजोर हुने बित्तिकै हाम्रो शरीरका हरेक अङ्गमा त्यसले असर गर्छ। त्यसो भएको नाताले जुन सूचना जरुरी छैन भन्ने लाग्छ भने त्योसँग जोगिनु नै सबभन्दा बुद्धिमत्ता होला। बरु कुन कुरामा तपाईँ व्यस्त भइरहँदा तपाईँलाई सन्तुष्टि हुन्छ, आनन्द आउँछ, त्यो आनन्द आउने कुरातिर उन्मुख भइरहन सक्नु साँच्चीकै भन्नु भने आफूलाई प्रेम गरेको भन्ने बुझ्नुपर्छ। विजयजी, हामीले एउटा घटनाक्रमसँग जोडिएर हामीले मनका कुराहरू गऱ्यौँ, सोचाइका कुराहरू गऱ्यौँ, मन, सोचाइ र शरीरमा पर्ने प्रभावका कुराहरू गऱ्यौँ। त्यो परिवेश, त्यो घटनाक्रमबाट कसरी पछाडि रहने भन्ने लगायत असाध्यै महत्त्वपूर्ण चर्चा गऱ्यौँ। यो महामारी, विपद, यो सङ्कटहरू, प्राकृतिक प्रकोपसँग सम्बन्धित थुप्रै विषय र सन्दर्भहरूको चर्चा अझै गर्न बाँकी छ। आउने प्रस्तुतिमा हामी कुरा गर्नेछौँ। यो समयको लागि यहाँलाई धन्यवाद। थ्याङ्क यू। हजुर, दर्शकवृन्द, यहाँहरूले नयाँ दिग्दर्शनका हाम्रा प्रत्येक प्रस्तुतिहरू हेरिरहनु भएको छ र यहाँबाट केही लाभहरू पनि प्राप्त गरिरहनु भएको छ भन्ने विश्वास हामीलाई छ। केही श्रृङ्खलादेखि हामीले विपत्तिहरू, महामारीहरू, विभिन्न सङ्कटहरू, प्राकृतिक प्रकोपहरूबाट जुन हामीले महसुस गर्छौँ, समस्याको महसुस गर्छौँ, अथवा त्यसबाट सन्तुलित रूपमा रहनको लागि हाम्रो प्रयास रहन्छ, स्थिर रहने हाम्रो प्रयास रहन्छ, सकिरहेका हुँदैनौँ। त्यसका लागि उपायहरू के छन्, के कुरामा हामी ध्यान दिन सक्छौँ भन्ने लगायत अत्यन्तै महत्त्वपूर्ण र सानो कुराहरूको पनि हामी चर्चा गरिरहेका छौँ। आउने नयाँ दिग्दर्शनको प्रस्तुतिमा यही विषयमा फेरि चर्चा गर्छौँ, कुरा गर्छौँ। यहाँहरू सबैलाई नयाँ दिग्दर्शनका आगामी प्रस्तुतिहरू हेर्नको लागि आग्रह गर्दै आज पनि नवीन दाहाल बिदा हुन्छु। नमस्कार, धन्यवाद।
धन्यवाद।